हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा म्याथ बुकको युनिट 4 अल्जेब्राको च्याप्टर 9 इन्डिसेसको हजुरहरूले पेज नम्बर 123 पल्टाउनु भयो भने त्यहाँको हामी आज चाहिँ क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर 5 सम्म सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ। ल क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर्यो त मल्टिप्लाई भन्ने छ हैन। ल अब हामी यो क्वेसन नम्बर 1 को क्वेसनहरु सल्भ गरौँ है त। ल अब हाम्रो क्वेसन नम्बर 1 मा के भनेको हेर त मल्टिप्लाई भनेको छ हैन। अब क्वेसन नम्बर 1 मा के दिएको छ त s को पावर 5 अनि इन्टु बिचमा इन्टु हो ल यो, अनि फेरि हेरेर s को पावर 4 भनिदिएको छ है। यसरी यो हाम्रो क्वेसन भएन। अब हाम्रो मल्टिप्लाईको रुल के छ भनेपछि नि यदि हैन बेस सेम छ भने अब तलपट्टि हेर त हेरेर s छ अनि पावर 5 छ हो। जस्तै अब s को पावर 5 छ नि यसरी हेरेर यो s भनेको त के हो त यो बेस हो। कुरा बुझ्यो नि, s यो तलपट्टिको s भनेको बेस हो अनि माथिपट्टि पावर यो माथिपट्टि यो s को माथिपट्टि 5 छ नि यसलाई पावर भन्छ के है। 5 भनेको के हो त पावर भयो है। यति कुरा पहिला बुझ्नुपर्छ हामीले हैन। अब हेर त क्वेसनमा है हाम्रो बेस के छ भने त यो क्वेसनमा हाम्रो बेस यहाँनिर पनि x छ अनि यहाँ पनि बेस x छ हो। कुरा बुझ्यो नि है। अब हेर अब यहाँ पनि s भयो नि भने चाहिँ बेस के भयो त सेम भयो है। x र x सेम भयो नि त भने चाहिँ बेस सेम भयो अनि बिचमा के छ त बिचमा मल्टिप्लाई छ है। यसरी बेस सेम भयो अनि बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ तब एड हुन्छ। कुरा बुझ्यो नि। अब यहाँ पनि x दुईटा x छ नि त। अब हामी एउटा मात्रै x लेख के अब है अनि पावरलाई एड गरिदियो 5 र 4 लाई अब एड गरिदियो है। अब 5 + 4 कति हुन्छ त 9 हुन्छ हैन। सक्यो आन्सर, यति नै आन्सर हो। ल अब हामी क्वेसन नम्बर बी गरौँ। यसमा के भनेर त यसमा पनि अब s को पावर 6 दिएको छ अनि मल्टिप्लाई अनि यहाँनिर x मात्रै दिएको छ है। अब पहिला हेर त पहिला बेस सेम छ हेर त यहाँनिर यहाँ पनि बेस x छ यहाँ पनि बेस x छ हो भने चाहिँ बेसहरू सेम रहेछ अनि बिचमा के छ त मल्टिप्लाई छ। अब बेस सेम छ अनि बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त एड हुन्छ। अब यहाँ त s को पावर 6 छ तर अब यहाँनिर s को पावर केही छ त यहाँनिर छैन नि है। यदि हैन कुनै ठाउँमा s को पावर केही दिएको छैन भने यसरी x मात्रै दिएको छ भने हैन अब यो s को पावर अहिले यहाँनिर 1 छ के यहाँनिर यहाँनिर 1 छ यहाँनिर है। जुन ठाउँमा पावर दिएको हुँदैन नि हो त्यसको पावर 1 त्यहाँनिर हुन्छ त्यहाँनिर। कुरा बुझ्यो नि। ल अब हाम्रो पावर भयो नि हैन र भने चाहिँ अब बेस सेम छ भने अब एउटा मात्रै s लेख अनि पावरलाई एड गरिदियो है। यहाँनिर त हाम्रो पावर थिएन है हुन त तर यहाँनिर पावर 1 हुन्छ कि त्यहाँनिर जहाँ त्यहाँनिर पावर लेखेको हुँदैन नि हो त्यहाँनिर 1 हुन्छ क्या। हामीले आफैले त्यहाँनिर 1 थप्न मिल्छ हामीले। ओके अब 6 + 1 कति हुन्छ त 7 भयो। सक्यो आन्सर, यति आन्सर हो। ल अब हामी क्वेसन नम्बर सी गरौँ है त। ल यसमा हेर त यहाँ पनि z छ यहाँ पनि z छ भने चाहिँ बेस सेम रहेछ। अब यहाँ त माइनस दिएको छ यो माइनसले केही फरक पार्दैन। कुरा बुझ्यो नि, यो माइनसले केही फरक पार्दैन। हामी खालि बेसलाई मात्रै हेर्ने है। बेस सेम छ नि हैन र यहाँ पनि z छ नि है। यो माइनस z हैन ल यो माइनस भन्नु छुट्टै कुरा हो। यो यहाँ पनि z छ यहाँ पनि z छ यति मात्रै हेर है भने चाहिँ z यहाँ पनि छ z यहाँ पनि छ भने चाहिँ बेस सेम भयो। अब बेस सेम छ अनि बिचमा मल्टिप्लाई छ हो भने चाहिँ पावर के हुन्छ त अब एड हुन्छ। ल अब z एउटा मात्रै z लेख। अब यो माइनस पनि यतिकै सार्दियो है यो माइनस त यतिकै सार्दियो। अब z मैले यहाँ लेखेँ। अब पावर एड गर। अब यो z को पावर यहाँ केही दिएको छैन हैन र यदि यहाँनिर z को पावर दिएको छैन भने त्यहाँनिर 1 छ। ल अब पावर एड गर। अब 4 + 1 हुन्छ पावर एड हुन्छ हैन र बिचमा मल्टिप्लाई छ नि त बेस सेम भयो बिचमा मल्टिप्लाई छ भने पावर एड गर्ने हो। यही रुल हो है। ल 4 + 1 कति हुन्छ त 5। सक्यो आन्सर, यति आन्सर हो। ल अब हामी डी नम्बर गरौँ है त। यसमा के भनेर त यहाँ पनि x छ यहाँ पनि x छ है भने चाहिँ बेस के भयो त सेम भयो बेस है। बेस सेम भयो अनि बिचमा के छ त मल्टिप्लाई छ। यसरी बेस सेम भयो बिचमा मल्टिप्लाई छ भने अब पावर के हुन्छ त एड हुन्छ। 7 + 2 यसरी एड हुन्छ है। ल 7 + 2 कति हुन्छ त 9 हुन्छ। सक्यो आन्सर, यति हो। अब हामी इ नम्बर गरौँ है त। ल यसमा के छ र त यहाँ पनि y छ यहाँ पनि y छ भने चाहिँ तलबाट यहाँ पनि y छ नि बेस सेम भयो अनि बिचमा के छ त मल्टिप्लाई छ भने चाहिँ बेस सेम छ बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त एड हुन्छ है। y लेख एउटा मात्रै y लेख। अब यहाँ त दुईटा y छ नि त अब एउटा मात्रै y लेख अनि 3 + 2 लाई अब 3 र 2 लाई यसरी एड गरिदियो अनि 3 + 2 5 हुन्छ। सक्यो आन्सर। हामी एफ नम्बर हेरौँ है त। यसमा के छ र त अब यहाँ पनि तलपट्टि 4 छ यहाँ पनि तलपट्टि 4 छ हो भने चाहिँ यो पनि 4 यो पनि 4 बेस सेम भयो है। बेस फेरि सेम भयो अनि बिचमा के छ मल्टिप्लाई छ भने चाहिँ अब एउटा मात्रै 4 लेख अनि पावरलाई के गरिदियो त एड गरिदियो हैन र बेस सेम हुन्छ अनि बिचमा मल्टिप्लाई हुन्छ भने पावर के हुन्छ त एड हुन्छ हैन। यति भयो। अब 2 + 3 कति हुन्छ त 5 हुन्छ। सक्यो आन्सर। ल अब हामी जी नम्बर गरौँ है त। यसमा के भनेर त यहाँ पनि 3 छ यहाँ पनि 3 छ हो फेरि के भयो त बेस के भयो त सेम भयो
बेस सेम छ बिचमा के छ मल्टिप्लाई छ। यसरी बेस सेम हुन्छ अनि बिचमा मल्टिप्लाई हुन्छ भने पावरलाई के गर्नु त हामी एड गर्छौँ। अब यहाँ पनि 3 यहाँ पनि 3 छ, हामी एउटा मात्रै 3 लेख। अब यो पावर र यो पावरलाई एड गरिदियो। ल 2 + 3 कति हुन्छ त 5 हुन्छ। सक्यो एन्सर। ल अब हामी एक्सनमा गरौँ है त। यसमा के छ हेर त, अब यहाँ माइनस छ, अब यहाँ चाहिँ एक्स छ, फेरि यहाँनिर एक्स छ भने चाहिँ बेस सेम रहेछ है। अब यहाँ सुरुमा माइनस दियो नि, यो माइनस केही फरक पर्दैन। ल यो माइनस यतिकै सारिदियो। अब यहाँ बेस सेम छ होइन र, यहाँ पनि एक्स छ नि, बेस सेम छ। बेस सेम छ भने चाहिँ अब एउटा मात्रै एक्स लेख। अब पावरलाई हामी एड गरिदियो है। बेस सेम छ बिचमा मल्टिप्लाई छ नि त भने चाहिँ पावर एड हुन्छ। ल 3 + 4 कति हुन्छ त 7 हुन्छ। सक्यो एन्सर। ल यति भएपछि हाम्रो क्वेसन नम्बर 1 को सबै सक्यो है, एदेखि आइसम्म सक्यो। ल अब हामी क्वेसन नम्बर 2 सल्भ गरौँ है त। ल क्वेसन नम्बर 2 मा के छ र त डिभाइड छ हैन र। ल अब हाम्रो ए नम्बरमा के भनेको क्वेसन पर त 6 को पावर 2 अनि यसलाई भन्छ डिभाइडको है। यसरी यसले के भन्छ त डिभाइड भन्छ है। यो पनि डिभाइड भयो कि त अब यसरी अब 6 को पावर 2 अनि यस्तो देखे पनि यो पनि डिभाइड भयो। ल यो पनि डिभाइड नै हो र यो पनि डिभाइड नै हो है। ल अब यहाँ माथिपट्टि 6 को पावर 2 दिएको छ अनि तलपट्टि 6 दिएको छ अनि बिचमा डिभाइड दिएको छ है। अब यसलाई कसरी सल्भ गर्ने भनेपछि नि, अब यसमा पनि बेसहरू हेर्ने हो क्या। जस्तै अब यहाँ 6 को पावर 2 छ भने हैन, जस्तै अब 6 को पावर 2 छ भने 6 के भयो त 6 के भयो त बेस भयो। अनि यो पावर 2 यो 2 के भयो त पावर भयो। 2 माथिपट्टि छ नि त त्यो पावर भयो अनि 6 तलपट्टि छ नि त त्यो यो बेस भयो क्या। ल अब यहाँनिर फेरि अब यहाँ पनि 6 छ यहाँ पनि 6 छ है भने बेस के भयो त सेम भयो। बेस सेम भयो अनि बिचमा के छ अब डिभाइड छ भन्छ। बिचमा डिभाइड छ भने अब पावर के हुन्छ त सब्ट्र्याक्ट हुन्छ। पावर के हुन्छ अब सब्ट्र्याक्ट। पावर अब घटाउने अब पावरले अब है माइनस गर्ने। अब हेर त, अब यो 6 को पावर त 2 छ। अब यो 6 को पावर केही छ त यहाँनिर छैन नि। यदि 6 को पावर त्यहाँ केही छैन भने चाहिँ त्यहाँनिर 1 छ है। जसरी हामी अघि पनि हामी गरेन हैन, यहाँनिर z को पावर केही थिएन नि अघि न अनि हामी 1 हाल्यो। यहाँनिर x को पावर केही थिएन यहाँनिर 1 हाल्यो। त्यसै गरी अब यहाँनिर अब 6 को पावर केही छैन नि त यहाँनिर 1 हाल्ने है। अब बेस सेम छ है अनि बिचमा डिभाइड छ भने अब के गर्ने त अब यहाँनिर पावर अब घटाउने। अब हेर यहाँ पनि 6 छ यहाँ पनि 6 छ हैन र। अब एउटा मात्रै 6 लेख। अब पावरै घटाइदियो। अब माथिपट्टि ठुलो पावर छ 2 भन्ने पावर छ भनेपछि 2 यहाँ लेख अनि माइनस लेख अनि यो 1 यहाँ लेख। सक्यो। यसरी यो 2 र यो 1 लाई यसरी घटाइदिने के है। ल अब 2 - 1 कति हुन्छ त 1 हुन्छ है। अब तिमी अब 6 को पावर 1 लेख्ने भयो तर किताबमा हेऱ्यो भने तिमी 6 मात्रै एन्सर दिएको छ किनकि 6 को पावर 1 भनेको के हो त 6 हो क्या। कुरा बुझ्नु 6 को पावर 1 के हो त 6 हो। सक्यो एन्सर यति हो। ल अब हामी बी नम्बर गरौँ है त। यसमा के छ र त यहाँ माथिपट्टि x को पावर 4 छ अनि यहाँ डिभाइड छ अनि फेरि x को पावर 3 छ हो। ल अब यहाँनिर यहाँ पनि x छ हैन र। अब बेस सेम छ अनि बिचमा डिभाइड छ है भने चाहिँ पावर के हुन्छ त अब सब्ट्र्याक्ट हुन्छ। कुरा बुझ्यौ नि, बिचमा डिभाइड भएपछि पावर सब्ट्र्याक्ट हुन्छ भने चाहिँ एउटा मात्रै x लेख अनि अब यहाँनिर पावरलाई के गर्ने अब घटाउने 4 - 3 गर्ने। अब 4 - 3 कति हुन्छ त 1 हुन्छ। x को पावर 1 हुन्छ। अब x को पावर 1 भनेको x नै हो क्या। कुरा बुझ्यौ नि। सक्यो एन्सर। ल अब हामी क्वेसन नम्बर सी सल्भ गरौँ है त। यसमा के छ र त यहाँ माथिपट्टि x को पावर 10 छ अनि बिचमा डिभाइड छ अनि तलपट्टि x को पावर 3 छ। अब यहाँ पनि x बेस सेम भइहाल्यो अनि बिचमा डिभाइड छ हैन भने अब पावर के हुन्छ त सब्ट्र्याक्ट हुन्छ। अब एउटा मात्रै x लेख। अब पावर यसरी घटाइदियो। यो पावर र यो पावर यसरी घटाइदियो। ल कति एन्सर हुन्छ त 10 - 3 कति भयो 7 भयो। सक्यो एन्सर। हामी क्वेसन नम्बर डी गरौँ है। यसमा के छ र त y को पावर माथिपट्टि 9 छ बिचमा डिभाइड छ अनि तलपट्टि y मात्रै छ है। अब यहाँ पनि बेस सेम छ अनि बिचमा डिभाइड छ भने अब पावर के हुन्छ त सब्ट्र्याक्ट हुन्छ। अब माथिपट्टि अब y को पावर 9 दिएको छ तर तलपट्टि y को पावर केही दिएको छैन हैन र। अब यो y को पावर यहाँ केही दिएको छैन भने चाहिँ यहाँनिर 1 छ त्यहाँनिर है। यहाँनिर 1 छ है हामी। ल भनेपछि अब के भयो त अब बेस सेम छ भनेपछि बिचमा डिभाइड छ भने पावर अब के गर्ने त सब्ट्र्याक्ट गर्ने है। ल अब यो 9 र 1 घटाइदियो यसरी। अब 9 - 7 कति हुन्छ त 8 हुन्छ। y को पावर 8 भयो है। सक्यो एन्सर। यति एन्सर है। अब हामी क्वेसन नम्बर ई नम्बर गरौँ है त। यसमा के छ र त यहाँ माथिपट्टि 3 को पावर 6 छ अनि तलपट्टि के छ त 3 को पावर 2 छ हो। अब यहाँ पनि 3 यहाँ पनि 3 बेस के भयो त सेम भयो है अनि बिचमा के छ त डिभाइड छ। यसरी बेस सेम छ बिचमा डिभाइड छ भने पावर के हुन्छ त सब्ट्र्याक्ट हुन्छ। अब यहाँनिर 3 मात्रै लेख। अब पावरलाई घटाइदियो। अब 6 - 2। ल अब 6 - 2 कति हुन्छ त 4 हुन्छ। सक्यो एन्सर। ल अब हामी एफ नम्बर गरौँ है। यसमा के छ हेर त माथि पनि 4 छ तल पनि 4 छ नि है भने चाहिँ बेस के भयो त सेम भयो अनि बिचमा के छ डिभाइड छ। अब बेस सेम भयो बिचमा डिभाइड छ भने पावर के हुन्छ त सब्ट्र्याक्ट हुन्छ। अब एउटा मात्रै 4 लेख। अब पावर यसरी घटाइदियो।
ल 5 - 3 कति हुन्छ त 2 हुन्छ सक्यो एन्सर। ल अब हामी जिनेमा गरौँ है त। ल यसमा हेर त माथिपट्टि y को पावर 4 छ अनि बिचमा डिभाइड छ अनि फेरि तलपट्टि y को पावर 6 छ है। अब यहाँ पनि y भयो बेस सेम भयो बिचमा डिभाइड छ भनेपछि पावर के हुन्छ त सबट्र्याक्ट हुन्छ हैन। ल y लेख अनि 4 - 6 लेख। अब 4 - 6 कति हुन्छ त 4 - 6 -2 हुन्छ। कुरा बुझ्यौ नि -2 हुन्छ। अब हेर यसमा पावर त नेगेटिभ आयो नि है। यहाँ सबैतिर हाम्रो पावर पोजिटिभ आएको थियो। 7 हाम्रो पोजिटिभ नम्बर हो नि त र 7 भनेको त +7 हो नि त। यो 8 भनेको त +8 हो नि सबै पोजिटिभ नम्बर हो। तर अब यहाँनिर पावर के भयो त नेगेटिभ भयो है। यदि हाम्रो एन्सर पावर नेगेटिभमा आयो भने अब हामी के गर्नुपर्छ तपाईँ यहाँनिर 1 डिभाइड गर्नुपर्छ यहाँनिर ल है 1 डिभाइड गर्ने। अब यो पावर हामी पोजिटिभमा लेख्न पायो है। अघि हाम्रो y को पावर -2 थियो नि त अब यहाँनिर y को पावर 2 लेख्न पायो तिमीले 1 डिभाइड गरेपछि के 1 डिभाइड गरेपछि अब यही पावरले हामी पोजिटिभमा लेख्न पायो पोजिटिभमा। यहाँनिर y को पावर -2 छ नि त अब हाम्रो y को पावर 2 लेख्न पायो। अब त्यो माइनस अब हट्यो अब हामी 1 डिभाइड गरेपछि अब त्यो माइनस हट्यो अब यति एन्सर हो। ल अब हामी एक्सनमा गरौँ है त। यसमा के छ र त माथि पनि a छ तल पनि a छ बेस के भयो त सेम भयो अनि बिचमा डिभाइड छ भने अब पावर के हुन्छ त सबट्र्याक्ट गर्ने। यसरी पावर सबट्र्याक्ट गर्ने हो। अब 7 - 9 कति हुन्छ त -2 हुन्छ। अब यहाँ पनि त पावर नेगेटिभ आयो। अब पावर नेगेटिभ आएपछि के हुन्छ हामी 1 डिभाइड गर्ने। अब ए क्वेसनलाई अब पोजिटिभ पावरमा सार्ने। यहाँ त -2 छ नि त अब 2 सार्ने त्यो माइनस अब हट्यो अब है हामी 1 डिभाइड गरेपछि हाम्रो माइनस हट्यो। ल यति भएपछि हाम्रो क्वेसन नम्बर 2 को पनि ए नम्बरदेखि आइसम्म सक्यो है। ल अब हामी क्वेसन नम्बर 3 सल्भ गरौँ है त। ल अब क्वेसन नम्बर 3 मा के छ सिम्प्लिफाई छ हो। ल अब क्वेसन नम्बर 1 मा के भनेर त x को पावर 0 भनेको छ है। यहाँनिर हाम्रो x को पावर 0 भनेको छ। अब हेर यहाँनिर x को पावर 0 भन्नुहोस् अथवा y को पावर 0 भन्नुहोस् अथवा 2 को पावर 0 भन्नुहोस् जेको पनि पावर 0 भएपछि नि यहाँनिर पावर 0 हुने बित्तिकै होइन यहाँनिर जे पनि होस् यहाँनिर x होस् y होस् जे पनि होस् पावर 0 हुने बित्तिकै अब सबैको हाम्रो एन्सर के हुन्छ त 1 हुन्छ सक्यो एन्सर यति हो। ल अब हामी क्वेसन नम्बर 2 सल्भ गरौँ है त। ल यसमा हेर त यहाँ त 5 को पावर 0 छ हो। अब 5 को पावर 0 होस् जेको पनि पावर 0 होस् क्या यहाँनिर पावर 0 हुने बित्तिकै के भयो त अब यो सबै हाम्रो एन्सर के भयो त 1 भयो क्या। न त यहाँ 5 छ 5 भए पनि 5 को पावर 0 भनेको के हो त 1 नै एन्सर हाम्रो कुरा बुझ्यो नि 1 नै एन्सर भयो। ल अब हामी क्वेसन नम्बर 6 सल्भ गरौँ है त। ल यसमा के छ र त यहाँ 3 छ x छ अनि पावर 0 छ। अब यसमा ध्यान दिऊ ल यसमा अब यहाँनिर ब्र्याकेट दिएको छैन यहाँनिर जस्तै अब यहाँनिर 3s लेखेर अनि ब्र्याकेट दिएर बल्ल 0 लेखायो भयो नि यसरी पावर 0 लेखायो भयो नि यो पावर 0 भनेको s को पनि हो यो पावर 0 भनेको त 3 को पनि हुन्थ्यो कुरा बुझ्यो नि यसरी हुन्थ्यो। अब यसमा त हेर त 3 छ x छ अनि पावर 0 छ है। अब त यो पावर 0 होइन यो x को मात्रै हो किनकि x को माथि 0 छ नि त होइन र त्यही भएर यो पावर 0 भनेको x को मात्रै हो। यो पावर 0 चाहिँ 3 को होइन किनकि 3 को माथि यहाँ 0 छ त यहाँनिर 3 को माथि 0 दिएको छैन नि त त्यही भएर यो पावर 0 चाहिँ x को मात्रै भयो अहिले यो पावर 0 3 को भएन अहिले है कुरा बुझ्यो नि। भनेपछि 3 लाई यतिकै सारा किनकि 3 को पावर 0 छैन नि त त्यही भएर 3 लाई हामी 1 पार्न मिल्दैन कि अब यो 3 यतिकै सार्ने। अब यो x को पावर 0 त के हुन्छ त 1 हुन्छ है भनेपछि 3 × 1 लेख न 3 × 1 लेख किनकि 3 र x को बिचमा मल्टिप्लाई हुन्छ नि त कुरा बुझेन है किनकि 3 र x को बिचमा मल्टिप्लाई छैन नि त अहिले है। यो त अब 3x भनेको के हो त 3x भनेको 3 × x हो नि त एक्चुअली 3 × x हो के 3a भनेको के हो त 3 × a हो के त्यसै गरी यो 3x छ नि यहाँनिर त्यहाँ 3 × x हो क्या एक्चुअली। अब x को पावर 0 भने त 1 भयो अब 3 × 1 के भयो त 3 भयो एन्सर सक्यो। ल अब हामी डी नम्बर सल्भ गरौँ है त। यसमा के छ र त यहाँ -7 छ अनि यहाँनिर x को पावर 0 छ। अब यो पावर 0 हाम्रो x को माथि छ नि त होइन र यो पावर 0 हाम्रो x को माथि छ त्यही भएर यो 0 हाम्रो x को मात्रै हो पावर यो x को पावर 0 हो यो है यो पावर 0 7 को होइन 7 त यतिकै अब 7 को माथि केही छैन नि त 0 छैन नि त 7 माथि भन्छ अब -7 लाई यतिकै सार। अब x को पावर 0 भनेको कति हो त 1 होइन र अब जेको पनि पावर 0 भएपछि 1 हुन्छ नि त भन्छ अब x को पावर 0 1 भयो। अब -7 × 1 लेख -7 × 1 कति हुन्छ त -7 नै हुन्छ 7 र x को बिचमा मल्टिप्लाई हुन्छ नि त र त्यसै यहाँनिर मल्टिप्लाई गर्यो तर यहाँबाट मल्टिप्लाई गरे है। ल यति नै एन्सर सक्यो। अब हामी क्वेसन नम्बर 1 सल्भ गरौँ है त। यसमा के छ र त यहाँनिर 4 लेखेको छ अनि ब्र्याकेट दिएर ब्र्याकेट भित्र हाम्रो 5d लेखेको छ अनि ब्र्याकेट बाहिर यहाँनिर 0 भन्ने लेखेको छ हो। अब यसको मिनिङ के भयो थाहा छ अब हेर यहाँ ब्र्याकेट दिएर बल्ल यहाँनिर पावर 0 लेख्यो नि होइन र है यसरी यहाँनिर 5d दिएको छ अनि ब्र्याकेट दिएर अनि पावर 0 लेखेको छ है। अब यसको मिनिङ के भयो थाहा छ यसको मिनिङ के भन्छ नि यो पावर 0 5 को पनि हो यो पावर 0 d को पनि हो क्या यो पावर 0 अब 5 को पनि भयो यो पावर 0 d को पनि भयो किनकि ब्र्याकेट दिएर अनि बल्ल पावर दिएको छ नि त त्यही भएर है। यसको मिनिङ के भयो त यो सबैको पावर 0 भयो कि सबैको
भन्छ अब यो यति सबैको पावर 0 भयो है। अनि तर यो ब्र्याकेटभन्दा बाहिर हेर्ने 4 छ नि, अब यो 4 को पावर 0 छैन है अहिले। यो 0 भनेको यो पावर 0 भनेको 4 को होइन है, किनकि 4 त हाम्रो ब्र्याकेटभन्दा बाहिरपट्टि छ। भनेपछि यो 4 लाई हामी यतिकै सार्ने, यसलाई के नगर्ने, यो 4 लाई यतिकै सार्ने। अब इन्टु लेख, अब यहाँ पनि मल्टिप्लाई छ नि त, मल्टिप्लाई लेख। अब भित्रपट्टि 5d छ अनि ब्र्याकेट दिएर पावर 0 भनेको छ नि हेर। भनेपछि यति सबैको भ्यालु के भयो त हाम्रो 1 भयो, सबैको भ्यालु। यो 5 र d को सबै भ्यालु हाम्रो के भयो त 1 भयो, किनकि 5d अनि ब्र्याकेट दिएर 0 लेख्यो नि त। त्यसपछि सबैको भ्यालु के भयो त पावर 0 भनेको के हो त 1 भयो। 4 1 कति भयो त 4 भयो, एन्सर सक्यो एन्सर। ल अब हामी f नम्बर सल्भ गरौँ है त। यसमा के छ र त, यहाँनिर -2 लेखेको छ है। यो -2 भनेको त ब्र्याकेटभन्दा बाहिरपट्टि छ। अनि ब्र्याकेटभित्र के छ र त, ब्र्याकेटभित्र हाम्रो 8x छ है, 8x छ अनि ब्र्याकेट बन्द गराएछ अनि पावर 0 छ। अब यो पावर 0 भनेको 8 को पनि भयो, यो पावर 0 भनेको x को पनि भयो। यो सबैको पावर 0 भयो, सबैको 8 र x को पावर के भयो त 0 भयो, किनकि अब यो 8 र x लाई हाम्रो ब्र्याकेटमा दिएको छ नि त, अनि बल्ल पावर 0 लेखेको छ नि त, त्यही भएर यो पावर 0 यति सबैको भयो। तर यो -2 त हाम्रो ब्र्याकेटभन्दा बाहिरपट्टि छ। भन्छ अब यो पावर 0 चाहिँ -2 को होइन, यो -2 चाहिँ अब यतिकै सार्ने, अब इन्टु गर। अब यो 8 र x को पावर 0 छ नि त भनेर भन्छ। अब यति सबैको भ्यालु के भयो त 1 भयो, पावर 0 भनेपछि के भयो सबैको भ्यालु 1 भयो। ल -2 × 1 कति हुन्छ त -2 हुन्छ, सक्यो एन्सर। ल अब हामी जी नम्बर सल्भ गरौँ है त। यसमा के छ र त -9 दिएको छ यहाँनिर है, यो -9 चाहिँ ब्र्याकेटभन्दा बाहिरपट्टि छ। अब ब्र्याकेटभित्र के छ र त -4y छ हो, अनि ब्र्याकेटभित्र -4y लेखेर अनि पावर 0 लेखेको छ। अब यो पावर 0 कसो भयो त, यो पावर 0 -4 को y को, यदि सबैको पावर 0 भयो। तर यो पावर 0 -9 को होइन, किनकि -9 चाहिँ ब्र्याकेटभन्दा बाहिरपट्टि छ नि त, त्यही भएर -9 लाई यतिकै सार है। अब यहाँनिर ब्र्याकेट दियो नि त, ब्र्याकेट दियो अनि पावर 0 लेख्यो नि, भन्छ यो पावर 0 अब यति ब्र्याकेटभित्र सबैको हो है। भन्छ अब यति सबैको भ्यालु के हुन्छ त 1 हुन्छ। अब -1 × 1 कति हुन्छ त -9 हुन्छ है, सक्यो एन्सर, यति एन्सर। एक्स नम्बर सल्भ गरौँ है त। यसमा के छ र त, यहाँ ब्र्याकेटभन्दा बाहिरपट्टि माइनस लेखेको छ अनि ब्र्याकेटभन्दा भित्रपट्टि -x लेखेको छ हो है। ब्र्याकेटभन्दा भित्रपट्टि -x लेखेर ब्र्याकेट बन्द गरेर अनि पावर 0 लेखेको छ हो। अब यो पावर 0 चाहिँ यो ब्र्याकेटभन्दा भित्रपट्टि -x को भयो, यो पावर 0। तर यो पावर 0 त बाहिरको यो माइनस को होइन है, यो माइनसलाई यतिकै सार, कुरा बुझ्यो नि, यो माइनस यतिकै सार्ने। अब यो पावर 0 -x को हो नि त। अब त्यो -x को पावर 0 भनेपछि के भयो त यति सबै भ्यालु के भयो त 1 भयो, कुरा बुझ्यो नि। चाहे त्यो x माइनसमा होस् चाहे त्यो x प्लसमा होस् केही फरक पर्दैन है। अब -x को पावर 0 -1 हुँदैन है, -x को पावर 0 1 मात्रै हुन्छ। अब यो मैले यो माइनस चाहिँ यहाँबाट सारे मैले, कुरा बुझ्यो नि है, यो माइनस मैले यहाँबाट सारे। तर यो -x को पावर 0 भनेको के हो त 1 भएको होला, यो यति कुरा बुझ्यो है, सक्यो एन्सर। ल यति भएपछि हाम्रो क्वेसन नम्बर 3 को a देखि x सम्म सक्यो है। ल अब हामी 4 नम्बर सल्भ गरौँ है त। ल अब क्वेसन नम्बर 4 मा के भनेको क्वेसन पर्यो त सिम्प्लिफाई भनेको छ है। अब यसको a नम्बरमा के भनेको छ त x को पावर 4 अनि ब्र्याकेट अनि फेरि पावर 2 दिएको छ हो। ल अब यसलाई कसरी सल्भ गर्ने म सिकाउँछु है त। अब यसमा हेर त, यसमा अब एउटा मात्रै बेस छ नि है, त्यो बेस के हो त यो x चाहिँ बेस हो, ल x बेस हो। अनि यहाँनिर अब x माथि 4 लेखेको छ नि, यो पावर हो अनि यो पनि पावर हो, कुरा बुझ्यो नि। अब हेर अब एउटा मात्रै बेस दिएको छ हैन, अब यसको माथि पनि पावर फेरि यसको माथि पनि अर्को पनि पावर दिएको छ भने, कुरा बुझ्यो नि। यसरी एउटा मात्रै बेस दिएर दुईटा पावर दिएको छ भने त्यो दुईटा पावर चाहिँ मल्टिप्लाई हुन्छ, यो हाम्रो एउटा रुल हो है, कुरा बुझ्यो नि। अब हाम्रो बेस एउटा मात्रै छ, अब यसको माथि पावर दिएको छ, फेरि ब्र्याकेट दिएर फेरि अर्को पनि पावर दिएको छ हैन र। अब यो पावर भनेको त यही बेसको हो नि, यो पावर 4 भनेको पनि यही बेसको हो नि हैन र। भने दुईटा पावर चाहिँ यही एउटा बेसको हो। अब एउटा मात्रै बेस दिएर दुईटा पावर दियो भने है, पावरको माथि पनि पावर अर्को पनि पावर है, दुईटा पावर भयो नि त, यो दुईटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ। ल अब यहाँनिर एउटा मात्रै अब x छ नि हैन र, एउटा x लेख। अब यो पावर के हुन्छ त मल्टिप्लाई हुन्छ। अब 4 चाहिँ कति भयो त 8 भयो एन्सर, सक्यो एन्सर। ल अब क्वेसन नम्बर b लाई हेर त के भने यहाँनिर यहाँ a को पावर 5 छ अनि फेरि अर्को पनि पावर 3 छ है। यहाँ a को पावर 5 दिएर फेरि ब्र्याकेट दिएर फेरि अर्को पनि पावर 3 दियो। अब हाम्रो बेस त एउटा मात्रै छ है, एउटा मात्रै a छ भन्छ, एउटा मात्रै बेस भयो हैन र। जस्तै अब यहाँ पनि जस्तै अब यसरी लेखा भयो हैन, यहाँ a को पावर 5 फेरि इन्टु फेरि a को पावर 3 लेखा भयो नि। अब यहाँ चाहिँ दुईटा बेस भयो नि हैन र, यहाँ पनि a यहाँ पनि a। अब बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने पावर एड हुन्छ, यहाँ चाहिँ बरु यसरी कन्डिसन हुन्छ। तर अब यहाँ हेर, यसमा हेर त, यसमा पनि पावर चाहिँ दुईटा छ तर बेस एउटा मात्रै छ नि त हैन र है। यहाँ त यहाँनिर पावर दुईटा छ तर बेस पनि दुईटा छ नि, यहाँ पनि बेस यहाँ पनि a यहाँ पनि a यहाँ पनि a है, दुईटा a छ अनि पावर पनि दुईटा भयो अनि बल्ल अनि बिचमा मल्टिप्लाई भएर पावर एड भयो।
तर अब यहाँ चाहिँ हेर त अब यसमा त अब एउटा मात्रै बेस छ अब त्यो बेसको माथि पनि पावर फेरि यस्तो पनि माथि पावर है हो यस्तो कन्डिसन आयो भने के भयो त अब यो ए यहाँ साएर अब यही ए को दुईवटा पावर भयो नि त होइन र यही एउटा बेसको दुईवटा पावर छ नि हो अब एउटा बेसको दुईवटा पावर छ भने त्यो दुईवटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ यसरी 5 3 जा 15 भयो सक्यो एन्सर ल अब सी नम्बर गरौँ है त यसमा पनि हेर त अब यहाँनिर हाम्रो एउटा मात्रै एक्स छ भने चाहिँ बेस एउटा मात्रै भयो अब यसको माथि पावर 5 छ फेरि यसको माथि फेरि पावर 5 छ है दुईवटा पावर भयो नि है यही एउटा बेसको दुईवटा पावर भयो भने चाहिँ अब एउटा मात्रै बेसको दुईवटा पावर भएपछि त्यो दुईवटा पावर मल्टिप्लाई हुन्छ यसरी 5 × 5 मल्टिप्लाई हुन्छ ल 5 5 कति 25 सक्यो एन्सर ल अब डी नम्बर हेरौँ यसमा के भनेको छ अब यहाँनिर वाई हाम्रो बेस भयो र तलपट्टि वाई छ नि त वाई बेस भयो अब वाईको पावर 5 छ फेरि यसको पनि पावर फेरि 2 छ भने चाहिँ अब वाई एउटा मात्रै बेसको दुईवटा पावर छ भने चाहिँ अब दुईवटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ एउटा वाई लेख अनि पावर मल्टिप्लाई गरिदियो ल 5 2 कति 10 सक्यो एन्सर ल अब हामी ई नम्बर मसला गरौँ है त यसमा के छ र त यसमा हाम्रो एक्सको पावर 3 छ फेरि अनि अर्को पनि पावर 1 छ हो अब बेस त एउटा मात्रै एक्स छ अब यसको माथि पनि पावर फेरि यसको पनि माथि पावर है दुईवटा पावर छ नि यो दुईवटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ यसरी 3 × 1 मल्टिप्लाई गर्ने ल 3 1 कति 3 सक्यो एन्सर ल अब हामी एफ नम्बर हेरौँ यसमा के छ र त यहाँनिर हाम्रो एक्स लेखेको छ यो एक्स भनेको बेस भइहाल्यो अब यो बेसको माथि फेरि 6 छ फेरि यसको माथि फेरि अर्को 2 छ है दुईवटा पावर छ नि हेर है दुईवटा पावर छ अब एक्स भनेको बेस हो एउटा मात्रै बेस छ भने चाहिँ एउटा बेस यहाँ साएर अनि पावरले मल्टिप्लाई गरिदियो है यसरी एउटा बेसको माथिपट्टि पावर फेरि अर्को पनि पावर आयो भने दुईवटा पावर आयो भने त्यो दुईवटा पावर मल्टिप्लाई हुन्छ क्या सक्यो एन्सर ल अब हामी जी नम्बर हेरौँ यसमा के छ र त यहाँनिर एक्स लेखेको छ अब एक्सको पावर 4 छ फेरि यसको पनि पावर फेरि 3 छ है यसरी दुईवटा पावर दिएको छ है एउटा मात्रै बेसको दुईवटा पावर दिएको छ भनेपछि अब यसरी यस्तो भयो भने पावर के हुन्छ त मल्टिप्लाई हुन्छ ल 4 3 कति हुन्छ त 12 सक्यो एन्सर ल अब हामी एच नम्बर सुरु गरौँ है त यसमा के छ र त यहाँ हाम्रो बेस एक्स छ अब यो बेसको माथि पनि पावर छ फेरि यसको पनि पावर दिएको छ है अब एउटै बेसको दुईवटा पावर दिएको छ नि हेरेर भने अब त्यो पावर के हुन्छ त मल्टिप्लाई हुन्छ यसरी 5 4 जा 20 सक्यो एन्सर ल यति भएपछि हाम्रो 4 नम्बर सक्यो ल अब हामी सुरु गरौँ 5 नम्बर है त ल अब हामी क्वेसन नम्बर 5 मा के भनेर त सिम्प्लिफाई भनेको छ हो ल अब ए नम्बरमा के भनेको छ त यसरी अब x/3 यो त फ्र्याक्सन भयो ल यो त x/3 भनेर यसरी फ्र्याक्सन दिएको छ अनि यसो ब्र्याकेट दिएर पावर 2 दिएको छ हो अब यसलाई कसरी सल्भ गर्ने त अब यहाँ हेर है यसरी यसले यो त फ्र्याक्सन भयो ल यहाँ x/3 दिएको छ नि त यो फ्र्याक्सन भनौँ न यसलाई ल यसरी है यो x/3 भनेको के हो त यो एउटा फ्र्याक्सन भयो के यो के भयो त एउटा फ्र्याक्सन है के भयो त फ्र्याक्सन भयो है अब यसरी x/3 फ्र्याक्सन दिएको छ अनि ब्र्याकेट दिएर पावर 2 दिएको छ अब यसलाई कसरी सल्भ गर्ने भनेको छ नि यो पावर 2 भनेको नि यो पावर 2 भनेको यो x को पनि भयो यो पावर 2 भनेको यो 3 को पनि भयो क्या कुरा बुझ्यो नि अब यसमा हामी के गर्नुपर्ने हो भने चाहिँ नि यो पावर अब यिनीहरूले बाट्ने कि अब मैले भने नि यहाँ ब्र्याकेट दिएर पावर दिएको हो नि त यसरी ब्र्याकेट दिएर पावर दिएपछि अब यो पावर 2 भनेको त ब्र्याकेटभित्रको सबैजनाको भयो क्या अब ब्र्याकेटभित्र के छ त एक्स र 3 छ नि त भन्छ यो पावर 2 अब यो ब्र्याकेटभित्रको सबैजनाको भयो नि त भन्छ अब यो पावर 2 एक्स को पनि भयो यो पावर यो 3 को पनि भयो कुरा बुझ्यो नि यो पावर एक्स को पनि भयो यो पावर 3 को पनि भयो है यो ब्र्याकेटभित्र भएको सबैको भयो यो पावर 2 भन्छ अब बाटामा है तिनीहरूले है त भन्छ अब यो पावर 2 एक्स को पनि हो नि भन्छ एक्स को पावर 2 लेखिदियो अब यो डिभाइडले यतिकै सारा यहाँनिर फेरि अब यो पावर 2 3 को पनि हो नि त भन्छ 3 को पावर 2 लेखिदियो यसरी यसरी पावरले बाट्ने क्या अब एक्स को पावर 2 भनेको कति हुन्छ त एक्स को पावर 2 भनेको के हुन्छ त हुँदैन नि यसो हाम्रो एन्सर आउँदैन नि त भन्छ एक्स पावर 2 यतिकै सारा यसलाई तर हामी 3 को पावर 2 गऱ्यो भने 3 को पावर 2 भनेको के हो भने त 3 को पावर 2 भनेको के हो त 3 को पावर 2 भनेको 3 × 3 के 3 को पावर 2 भनेको 3 लाई दुईचोटि मल्टिप्लाई गरेर भने आयो के ल 3 3 कति त 9 भयो भन्छ अब 3 को पावर 2 कति हुन्छ त 9 हुन्छ नि ल यहाँ 9 लेख सक्यो यति एन्सर हो ल अब बी नम्बर हेरौँ के भनेको छ नि र ल -2/s लेखा छ अब यो चाहिँ -2/s केमा छ त फ्र्याक्सन फर्ममा छ कुरा बुझ्यौ नि माथिपट्टि -2 छ बिचमा डिभाइड छ अनि तलपट्टि x छ नि त यो एउटा फ्र्याक्सन भयो अब फ्र्याक्सन दिएर अनि ब्र्याकेट दिएको छ नि हैन ब्र्याकेट दिएर अनि पावर यहाँ 3 लेखा छ नि अब यो पावर 3 भनेको यो ब्र्याकेट भित्रको सबैजनाको भयो के कुरा बुझ्यौ नि यो पावर 3 -2 को पनि भयो यो पावर 3 x को पनि भयो है अब त्यसलाई बाटामा भयो है ल भन त अब यो पावर 3 मैले -2 लाई दियो भने के हुन्छ त यो -2 को पावर 3 हुन्छ ल अब हेर यहाँनिर -2 भन्छ अब नेगेटिभ नम्बर हो नि है नेगेटिभ नम्बर भएपछि यसो ब्र्याकेट दिएर बल्ल पावर 3 लेख क्या
अब यो पावर 3 मैले -2 लाई दियो हैन, यसो यति भयो। अब फेरि अब यो पावर 3 चाहिँ x लाई पनि दियो भने चाहिँ अब यो के हुन्छ त x को पावर 3 हुन्छ। ल हाम्रो यति भयो हैन। अब -2 को पावर 3 कति हुन्छ त अब -2 को पावर 3 भनेको कति भन्नुहुन्छ नि, त्यो अब -2 को माथि 3 छ नि हैन र, त्यो -2 को पावर 3 छ है। अब -2 को पावर 3 भनेको नि -2 लाई 3 चोटी मल्टिप्लाई गर भने हो के है। जस्तै अब 4 को पावर 3 भयो भने के गर्ने त 4 लाई 3 चोटी मल्टिप्लाई गर्ने 4 × 4 × 4। यसै गरी -2 को होल पावर 3 गर्यो भने -2 × -2 के 3 चोटी -2 मल्टिप्लाई गर्ने। अब हेर त 2 2 जा 4 4 2 जा 8 भयो है। नम्बरले पहिला मल्टिप्लाई गरौँ न, 2 2 जा 4 4 2 जा 8 भयो। अब साइनलाई मल्टिप्लाई गरौँ है त, यहाँ पनि माइनस यहाँ पनि माइनस यहाँ पनि माइनस छ नि। ल माइनस माइनस के हुन्छ त प्लस है, माइनस माइनस प्लस फेरि प्लस माइनस माइनस भनेपछि -2 को पावर 3 के हुन्छ त -8 हुन्छ। यसलाई पहिला हामी ब्र्याकेटमा राख ल, पहिला यो हाम्रो ब्र्याकेट हो नि त, पहिला यो क्लिक गर अनि -2 क्लिक गर, -2 भयो फेरि ब्र्याकेट बन्द गर। ल यति हाम्रो काम भयो नि। अब यहाँ पावर 3 छ हो। अब हेर यहाँनिर यो भनेको त यो x² यहाँ लेखाएको छ नि, यो भनेको पावर 2 हो, तर हामी अहिले पावर 2 गर्ने होइन, यहाँनिर पावर 3 पो गर्ने हामी होइन। त्यही भएर यो क्लिक गर है। पावर 3 पावर 4 पावर 5 गर्नु छ भने तिमी यो क्लिक गरेर अब हेर्नु तिमी जे पनि थप्न पायो क्या, पावर 3 पावर 2 पावर 4 पावर 5 जे पनि थप्न जति पनि पावर थप्न पायो। अब यहाँ पावर 3 छ अहिले हो भने चाहिँ अब 3 क्लिक गर। ल पावर 3 भयो, -2 को पावर 3 भयो नि। ल -2 को पावर 3 कति हुन्छ त अब इक्वल टु गर त अब हेर त, अब यो कति एन्सर आयो त यहाँनिर -8 एन्सर आयो डिभाइड बाइ x को पावर 3 सक्यो एन्सर। ल अब हामी सी नम्बर हेरौँ त, यसमा के छ त, जस्तै अब y डिभाइड बाइ x लेखाएको छ हो। अब y डिभाइड बाइ x भनेको के हो त, यो एउटा फ्र्याक्सन फर्म भयो अनि यहाँनिर ब्र्याकेट दिएको छ अनि अब त्यसपछि के दिएको छ पावर 4 दिएको छ है। अब यो पावर 4 y को पनि हो, यो पावर 4 भनेको x को पनि भयो हैन। अब त्यसले बाटोमा भयो त। ल अब यो पावर 4 y लाई दियो भने के हुन्छ त y को पावर 4 हुन्छ, यो पावर 4 x लाई दियो भने के हुन्छ त x को पावर 4 हुन्छ, सक्यो। अब y को पावर 4 हाम्रो अब नम्बरमा हाम्रो एन्सर आउँदैन नि त, यति नै हो नि त हैन र। यसो अब यहाँ नम्बरको पावर गर्दा चाहिँ हामी एन्सर के आउँथ्यो, तर यस्तो त अब अलि सल्भ गर्न पाएन नि त हामी। यति नै एन्सर हो है, सक्यो हाम्रो। ल अब डी नम्बरमा के भनेको छ त्यहाँनिर 2/y हैन, 2 डिभाइड बाइ y अनि ब्र्याकेट दिएर पावर 4 लेखाएको छ हो। अब 2 डिभाइड बाइ y भनेको के हो त फ्र्याक्सन फर्म हो, कुरा बुझ्यो नि। अनि यहाँनिर ब्र्याकेट दिएको छ, अब ब्र्याकेट पछि यहाँनिर पावर कति दियो 4 दियो नि, भन्छ यो पावर 4 कसको हो त, यो पावर 4 2 को पनि हो, यो पावर 4 y को पनि हो। ल अब यसलाई बाटामा है त। ल अब यो पावर 4 2 लाई दियो भने के हुन्छ त 2 को पावर 4 हुन्छ, यो पावर 4 y लाई दियो भने के हुन्छ त y को पावर 4 हुन्छ। अब यो 2 को पावर 4 अलि अब 2 को पावर 4 लाई अझै हामी सल्भ गर्न पाउँछ नि हैन र। ल 2 को पावर 4 भनेको कति हो त, यो 2 को पावर 4 भनेको कति हो त हाम्रो, जस्तै अब 2 लाई 4 चोटी मल्टिप्लाई गर्ने के, 1 चोटी 2 चोटी 3 चोटी 4 चोटी मल्टिप्लाई गर्ने के। 2 को पावर 4 भनेको नि अब 2 लाई हामी 4 चोटी मल्टिप्लाई गर्ने, 2 2 जा 4 4 2 जा 8 8 जा 16 एन्सर हुन्छ। भन्छ 2 को पावर 4 भनेको कति हो त 16 डिभाइड बाइ अनि y को पावर 4 सक्यो एन्सर। ल अब हामी ई नम्बर हेरौँ है, यसमा के छ हेर त्यहाँनिर। अब यहाँ चाहिँ 4 माथिपट्टि 4p लेखाएको छ हो। ल यसमा हेर त, यसमा चाहिँ अब माथिपट्टि 4p लेखाएको छ अनि डिभाइड दिएको छ अनि तलपट्टि 5 लेखाएको छ भनेपछि 4p डिभाइड बाइ 5 है। यसले यो फ्र्याक्सन भयो अनि यहाँनिर ब्र्याकेट दिएको छ अनि ब्र्याकेट पछि यहाँनिर पावर 2 लेखाएको छ हो। अब यो पावर 2 भनेको ब्र्याकेटभित्र जति पनि जे पनि कुराहरू छ नि त्यो सबैको हो कि यो पावर 2, यो पावर 2 यो 4 को पनि हो, यो पावर 2 यो p को पनि हो, यो पावर 2 5 को पनि हो, यो ब्र्याकेटभित्र भएको सबैको हो यो पावर 2। अब यो पावर 2 सबैले बाट्ने है त। ल यो पावर 2 4 लाई दियो भने के हुन्छ त 4 को पावर 2 हुन्छ। अब यहाँ मल्टिप्लाई गर ल यहाँनिर, किनकि 4 र p को बिचमा मल्टिप्लाई छ नि त। अनि यो पावर 2 p लाई दियो भने p को पावर 2 हुन्छ, यसरी सबैले बाट्ने के। फेरि यो पावर 2 5 लाई दियो भने 5 को पावर 2 हुन्छ। ल अब 4 को पावर 2 भनेको कति हो त, 4 को पावर 2 भनेको 4 को स्क्वायर हो नि त, भने 4 × 4 गर फेरि इन्टु अनि p को पावर 2 लेख। फेरि 5 को स्क्वायर भनेको कति हो त 25 हो। ल 4 4 जा कति 16 है। अब 16 एन्सर आयो नि। अब यहाँ p स्क्वायर लेखिदिनु, अब मल्टिप्लाई अब नलेख्नु भयो, 16p स्क्वायर भयो। अब यहाँ तलपट्टि 25 लेखिदियो, सक्यो एन्सर यति हो। 5 को स्क्वायर भने त 5 × 5 हुँदैन र, तिमीले यहाँनिर 5 × 5 गरे नि भयो अहिले। ल अनि 5 चाहिँ 25 भएको हो कि, पुरा बुझ्यो है। 5 को स्क्वायर भनेको त 5 लाई 2 चोटि मल्टिप्लाई गर्ने के, अनि 4 को स्क्वायर भनेको 4 लाई 2 चोटि मल्टिप्लाई गर्ने के, यसरी है। ल अब हामी एक नम्बर हेरौँ, यसमा के भनेको छ यहाँनिर। जस्तै अब यहाँनिर भित्रपट्टि धेरै कुरा दिएको छ है, 2 दिएको छ, फेरि y को पावर 3 दिएको छ अनि डिभाइड दिएको छ, फेरि तलपट्टि x दिएको छ है। यति हाम्रो एउटा फ्र्याक्सन फर्ममा भयो नि हैन, डिभाइड दिएको छ भने चाहिँ फ्र्याक्सन फर्ममा भयो क्या। अनि ब्र्याकेट दिएको छ अनि ब्र्याकेट पछि अब यहाँनिर पावर 4 दियो
अब फेरि अब के हो त यो पावर 4 कसको हो त सबैको है यो ब्रेकेटभित्र भएको सबैको हो यो पावर 4 भनेको 2 को पनि हो यो पावर 4 भनेको y को पावर 3 को पनि हो यो पावर 4 भनेको s को पनि हो ल यो पावर 4 सबैको हो ल अब यो पावर 4 सबैले बाटाम है त ल यो पावर 4 मैले 2 लाई दिए भने के हुन्छ त्यहाँनिर 2 को पावर 4 हुन्छ फेरि मल्टिप्लाई गर र किन यहाँ 2y दुईटा कुरा आयो नि त त्यो मल्टिप्लाई गर अनि बल्ल यसले सारा के यहाँनिर ल अब यो y को पावर 3 यहाँ सारा है यो y सँग अलरेडी यहाँ पावर छ अब फेरि अब यो 4 भन्ने पावर पनि यसले दियो भने के हुन्छ त यसको माथि फेरि अझै पावर बस्छ क्या अब कुरा बुझ्यो नि यसमा त अलरेडी यहाँ y को पावर 3 छ अब यसलाई मैले यसलाई पावर दियो नि त अब यसलाई अझै पावर दियो भने के भयो त अब अर्को पनि पावर भयो है त्यो ब्र्याकेट दिएर अर्को पनि पावर यहाँ सारा अब फेरि अब यो पावर 4 यसलाई पनि दियो यति भयो है अब 2 को पावर 4 भने के हो त 2 लाई हामी 4 चोटि मल्टिप्लाई गर्ने 2 × 2 × 2 यसरी 4 चोटि मल्टिप्लाई गर्ने है अब हेर त अब हाम्रो यहाँनिर y त एउटा मात्रै y छ अब यसको माथि पावर फेरि यसको माथि फेरि पावर छ हो अब एउटा मात्रै अब यो बेस भयो नि त हेर एउटा मात्रै बेस यसको माथि पनि पावर फेरि यसको माथि पावर है अब एउटा मात्रै बेसको दुईटा पावर भएपछि के भयो त दुईटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ कुरा बुझ्यो नि है यो y को दुईटा पावर भयो नि अब दुईटा पावर के हुन्छ त मल्टिप्लाई हुन्छ क्या यसरी मल्टिप्लाई गरिदियो अब यो x पावर 4 लाई यहाँ सारा ल भने 2 × 2 2 टू जा 4 4 टू जा 8 8 16 हुन्छ है अब यो मल्टिप्लाई नलेख्नु भयो अब 16 लेख y लेख अनि 3 × 4 कति हुन्छ त 12 हुन्छ अनि x पावर 4 यहाँ लेख्दै सक्यो आन्सर यति आन्सर हो ल अब हाम्रो एसाइनमेन्टमा के भन्छ त त्यहाँनिर माइनस दिया छ 4 दिया छ अनि s स्क्वायर दिया छ अनि डिभाइड दिया छ अनि 5 दिया छ है अनि ब्र्याकेट बन्द गरे यहाँनिर पावर 2 दियो अब यो पावर 2 कसको हो त यो पावर 2 भनेको सबैको हो यो भित्र भएको सबैको हो यो पावर 2 भनेको -4 को पनि हो यो पावर 2 भनेको x स्क्वायर को पनि हो यो पावर 2 भनेको 5 को पनि हो यो पावर 2 सबैको लागि हो ल अब यो पावर 2 सबैलाई बाट्ने हो अब हामी है ल यो पावर 2 -4 लाई दियो भने के हुन्छ त -4 को स्क्वायर हुन्छ कुरा बुझ्नु नि अब -4 नेगेटिभ नम्बर हो नि त त्यो यसलाई ब्र्याकेट दिएर बल्ल स्क्वायर दियो के बल्ल यो पावर 2 लाई दियो के अब मल्टिप्लाई गरे नि र यहाँ दुईटा कुरा आयो नि त त्यही भएर यसलाई यहाँ सारेपछि अब मल्टिप्लाई गरेर बल्ल यसलाई यहाँ सार्ने के अब यो s सँग त अलरेडी यहाँ पावर 2 छ अब फेरि अर्को पनि हेरेर यो 2 भन्ने पावर यसलाई दियो भने के हुन्छ त्यहाँनिर s पावर 2 त पहिलेदेखि छ अब यो पावर 2 अझै यसलाई दियो भने के हुन्छ त्यहाँनिर अर्को पनि यहाँ पावर 2 हुन्छ त्यो ब्र्याकेट दिएर बल्ल अर्को पावर सारा है यति भयो अब फेरि अब यो पावर 2 यो 5 लाई दियो भने के हुन्छ त 5 को पावर 2 हुन्छ अब भन्छ त -4 को पावर 2 कति हुन्छ त -4 को पावर 2 भनेको के हो त -4 × -4 माइनस के हुन्छ त प्लस हुन्छ 4 4 कति 16 हुन्छ है ब्र्याकेट दिएर -4 क्लिक गर -4 क्लिक गर अनि ब्र्याकेट बन्द गरिदियो है यति काम भयो हैन र अब फेरि अब यहाँनिर स्क्वायर भन्दै आयो यहाँनिर एउटा स्क्वायर भन्छ नि सिम्बल है तिमी यो क्लिक गर्ने भयो कि त यो क्लिक गरेर यो क्लिक गर अब यहाँनिर यस्तो आयो नि त अनि तिमी अब 2 क्लिक गरिदियो के यति भएपछि हाम्रो -4 को स्क्वायर भयो अब इक्वल टु गर अब कति आन्सर आयो त 16 आन्सर आयो है हाम्रो 16 आन्सर हुन्छ हैन 16 आन्सर प्लस 16 भनेको 16 आन्सर हो क्या ल 16 भयो अब हेर अब यहाँ s को माथि पावर छ फेरि यसको माथि फेरि अरू पावर भयो नि भन्छ अब यो पावर के हुन्छ त मल्टिप्लाई हुन्छ है 2 टू जा कति हुन्छ त 2 टू जा 4 हुन्छ अनि तिमी डाइरेक्ट लेख्नु भयो 2 टू जा 4 डाइरेक्ट लेख्नु भयो ल है अनि 5 को सर कति हुन्छ त 25 हुन्छ हैन र ल सक्यो आन्सर है 16s4 / 25 आन्सर हुन्छ